हेलो साथीहरू नमस्ते। टेक्निकल भ्यू नेपाल च्यानलमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई कोभिड-19 खोपको क्यूआर सर्टिफिकेट कसरी डाउनलोड गर्ने भन्ने कुराको जानकारी दिँदैछु। यदि यहाँले कोभिड-19 क्यूआर खोपको सर्टिफिकेटको लागि अनलाइन फर्म भर्नु भएको छैन भने मेरो अर्को भिडियो हेर्नुहोला। भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु। यदि यहाँहरू च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोला ताकि आगामी दिनहरुमा यस्तै प्रकारको भिडियोहरुको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब ढिलो नगरी भिडियो सुरु गरौँ। सुरुमा आफ्नो कम्प्युटरको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजरको तपाईको सर्च बक्समा गएर सर्च गर्नुहोस्। कोभिड-19 भ्याक्सिन नेपाल भनेर सर्च गर्नुहोला। तपाईको सुरुमै यो vaccine.mosp.gov.np वेबसाइट सुरुमै माथि आउँछ, त्यसलाई खोल्नुहोला। अब यहाँनिर तपाईको यो खोज्नुहोस् अप्सनमा सर्च गर्नुहोस्। त्यसपछि हाम्रो दर्ता नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ दर्ता नम्बर हाल्नुहोला। म दर्ता नम्बर हाल्दैछु यहाँ। त्यसपछि हाम्रो जन्म मिति हाल्नुहोला यहाँ। त्यसपछि सर्च खोज्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यसमा प्रमाणित भइसकेको छ, उनीहरूले प्रमाणित गरिसकेको छ। तपाईको अब विवरण हेर्नको लागि यहाँ प्रमाणित विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोला र तपाईको अतिरिक्त डोज भर्नुपर्ने छ भने यसमा अतिरिक्त डोजमा क्लिक गर्नुहोला र सर्टिफिकेट कुनै मिस्टेकहरु भएको छ यसलाई सच्याउनु पर्ने छ भने सर्टिफिकेट अध्यावधिमा क्लिक गर्नुहोला। अब हाम्रो सबै विवरणहरु सब ठीक भएकोले हाम्रो यो सर्टिफिकेट निकाल्न गइराछौं। त्यसको लागि यो प्रमाणित विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोला। अर्को पेज खोल्दैछ। हाम्रो यो आइसकेको छ। अब यसलाई प्रिन्ट आउट निकाल्नको लागि जस्ट प्रिन्ट सर्टिफिकेटमा जानुहोस्। अनि त्यसपछि तपाईले यहाँ केमा सेभ गर्ने हो, सिधै प्रिन्ट गर्ने भयो भने तपाईको सिधै प्रिन्ट गर्नुपर्ने हुन्छ, अथवा तपाईको सेभ एज पीडीएफ गरेर यसलाई सेभ गर्नुहोस्। अनि तपाईको फाइल नेम दिएर यसलाई सेभ गर्नुहोस्। तपाईको डकुमेन्ट सेभ भइसकेको छ। अब यसलाई म तपाईलाई खोलेर नि देखाइदिन्छु। ल हाम्रो डकुमेन्ट सेभ पीडीएफ फाइलमा सेभ भइला छ। तपाईले यसलाई प्रिन्ट आउट निकालेर आफ्नो कामको लागि युज गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लागेछ कृपया कमेन्ट गरिदिनु होला। यदि भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला ताकि आगामी दिनहरुमा तपाईले मोबाइल र कम्प्युटरबाट गरिने अनलाइन सम्बन्धी गरिने कामहरुको जानकारी तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। ल आजको भिडियोबाट बिदा चाहन्छु। नमस्ते।